आजको यस भिडियोमा म तपाईलाई घरबाटै घर बसी सांग्रिला बैंकको चेकबुक कसरी बनाउने सिकाउन गइरहेको छु। अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिहाल्नु होला किनकि म यस्तै खाली भिडियो ल्याउने गर्छु। अब तपाईले आफ्नो 1 मिनेट पनि खेर नफालिकन चेकबुक प्राप्त गर्न सक्नुहुन्छ। घरबाटै घर बसी चेकबुक कसरी बनाउने प्रक्रिया के हो त आउनुस् सिकौं है त। स्टार्टिङमा हजुरले सांग्रिला बैंकको एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरेर सांग्रिला बैंकको एप्लिकेसनलाई लगइन गर्नु होला। मैले आफ्नो मोबाइल बैंकिङलाई लगइन गरिरहेको छु। मोबाइल बैंकिङलाई लगइन गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखिनेछ। तलतिर तपाईले सेन्ड मनीको छेउमा मोरको एउटा अप्सन देखि नै रहेको होला। यसमा तपाईले टच गर्नु होला। टच गर्नेबित्तिकै एउटा नयाँ पेज ओपन हुनेछ। फिक्स्ड डिपोजिटको छेउमा चेकबुकको एउटा अप्सन देखिरह होला। त्यसमा तपाईले टच गर्नुपर्ने हुन्छ। चेकबुकको माथि टच गर्नुभयो भने तपाईले हेर्न सक्नुहुन्छ तलतिर रिक्वेस्ट चेकबुकको एउटा अप्सन देखिरह होला। त्यसमा तपाईले टच गर्नुपर्ने हुन्छ। यसमा टच गर्नुभयो भने तपाईले हेर्न सक्नुहुन्छ डिलिभरी ब्रान्च लेखेको छ। यहाँ तपाईले आफ्नो ब्रान्चको नाम राख्नु होला। मैले आफ्नो खाता खजुरा ब्रान्चबाट खोलेको थिएँ त्यसैले यहाँ खजुरा ब्रान्च लेख्दै छु। त्यो नजिक पनि पर्न जान्छ। ब्रान्चको नाम राखिसकेपछि तलतिर नम्बर अफ लिभ्स हेर्न सक्नुहुन्छ। चेकबुकमा कतिवटा चेक चाहियो त्यो अनुसार तपाईले नम्बर राख्नु होला। मलाई चाहिँ चेकबुकमा 5 वटा चेक चाहियो त्यसैले नम्बर 5 सिलेक्ट गरेको छु। त्यति गरिसकेपछि प्रोसिडमा टच गरिदिनु होला। यो चेकबुक रिक्वेस्ट हैज बीन सबमिटेड सक्सेसफुल्ली। तपाईको चेकबुक रिक्वेस्ट सबमिट भइसकेको छ। हजुरले मेसेजमा हेर्न सक्नुहुन्छ। डनमा टच गरिदिनु होला। यो प्रक्रियाबाट बैंकले छिटोभन्दा छिटो चेकबुक बनाइदिनेछ र साथसाथै चेकबुक बन्ने बित्तिकै बैंकबाट तपाईलाई कल आउनेछ र साथसाथै पुरानो चेकबुक लग्न नबिर्सनु होला। भिडियो युजफुल रहेको छ भने लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। हस्त धन्यवाद। जय नेपाल।